Hello friends, welcome back to your own channel Lucid Classes. And in this class we are going to discuss types of company of class 12 account. In last class we discussed definition of company and its characteristics. Now let's discuss types of company. Company can be classified in various types on the basis of the number of members, on the basis of the liability, on the basis of the incorporation and on the basis of the ownership. Types of कंपनी चारवटा बेस बनाएर हामीले टाइप्स अफ कंपनी पढ्छौं अन द बेसिस अफ पहिलो छ हाम्रो अन द बेसिस अफ नम्बर अफ मेम्बर ओके on the basis of B number on the basis of liability C number on the basis of incorporation D number on the basis of in ownership on the basis of ownership ध्यान दिनु यो चारवटा आधारलाई लिएर हामीले टाइप्स अफ कंपनी पढ्छौं ल अब एउटा एउटा आधार डिस्कस गर्दै जाउँ पहिलो नम्बरमा छ हाम्रो अन द बेसिस अफ नम्बर अफ मेम्बर ल हेरौं अन द बेसिस अफ नम्बर अफ मेम्बर को आधारमा कंपनी कति टाइप्स का छन् ए नम्बर अन द बेसिस अफ नम्बर अफ मेम्बर ल हेर्नुस् अन द बेसिस अफ नम्बर अफ मेम्बर कंपनी हाम्रा टू टाइप्स का छन् कुन एउटा चाहिँ हाम्रो प्राइवेट कंपनी अर्को चाहिँ हाम्रो पब्लिक कंपनी ओके ल हेर्नुस् प्राइवेट कंपनीमा के छ भने ध्यान दिनु एटलिस्ट वन मेम्बर यसमा हुन्छ कम्तीमा एउटा मान्छेले पनि प्राइवेट कंपनी के गर्न सक्छ फर्मेशन गर्न सक्छ बट नट एक्सिडिङ 50 भन्दा धेरै हुनु भएन प्राइवेट कंपनीमा ल हेरौं अरु के छ भने restriction in transfer of shares यहाँ कुनै पनि एक्जिस्टिङ शेयर होल्डर्सले आफ्नो शेयर ट्रान्सफर गर्न पाउँदैन जस्तै XYZ कंपनी छ यो कंपनीका मेम्बर्स A B C D E F सबै मेम्बर्सहरु हुन् अब D ले मिस्टर P लाई आफ्नो शेयर ट्रान्सफर गर्ने इच्छा छ भने गर्न पाउँदैन यहाँ फ्रीली ट्रान्सफरेबल छैन इन केस ट्रान्सफर गर्नु छ भने सबैको सहमति हुनु पर्छ ल हेर्नुस् त्यसैले कारण भन्छ यहाँ रेस्ट्रिक्सन इन ट्रान्सफर अफ शेयर्स अर्को कुरा के छ भने यसमा ध्यान दिनुस् does not issue the shares it does not issue the shares for the public पब्लिक को लागि यसले शेयर इश्यू गर्दैन इश्यू अफ शेयर्स हामीले यो टपिक इश्यू अफ शेयर्स नेक्स्ट च्याप्टरमा पढौँला बट यहाँ यति मात्रै बुझ्नुस् तपाई इट डज नट इश्यू द शेयर्स फर द पब्लिक को लागि यसले आफ्नो शेयर इश्यू गर्दैन किनभने पब्लिकले यसको शेयर किन्न पाउँदैन ल हेर्नुस् अर्को के छ भने इट यूज प्राइवेट लिमिटेड वर्ड आफ्टर इट्स नेम आफ्नो नामको अगाडि यसले प्राइवेट लिमिटेड लेख्छ ओके ल ध्यान दिनु आफ्नो नामको पछाडि यसले प्राइवेट लिमिटेड वर्ड लेख्छ ल अर्को के छ हाम्रो पब्लिक कंपनीमा ल ध्यान दिनु पब्लिक कंपनीमा के छ भने एटलिस्ट यहाँ 7 मेम्बर हुनु पर्यो यहाँ छ बट नट एक्सिडिङ 50 बट यहाँ के छ भने लिमिटेड नंबर अफ मेम्बर अनलिमिटेड नंबर अफ मेम्बर्स यहाँ छ हेर्नुस्
अनलिमिटेड नंबर अफ मेम्बर्स, यसमा अनलिमिटेड नंबर अफ मेम्बर हुन सक्छन्। अर्को के छ भने यहाँ फ्रीली ट्रान्सफरेबल छ शेयर्स, नो रेस्ट्रिक्सन, नो restriction in transfer of shares। ल हेर्नुस्, एक्जाम्पल बुझ्नुस्। सपोज एउटा कम्पनी छ, जेड कम्पनी, पब्लिक कम्पनी, ओके, पब्लिक कम्पनी छ। यसका शेयर होल्डर्स जुन मेम्बर्स छन् ए बी सी डी ई एफ जी एच आई, यी सबै मेम्बर्सहरू हुन्, ओके। अब इन केस मिस्टर बी ले आफ्नो शेयर सेल गर्न इच्छा छ भने मिस्टर क्यू ले यसको शेयर किन्न सक्छ। ए ले आफ्नो शेयर फ्रीली यसले आफ्नो शेयर के गर्न सक्छ, सेल गर्न सक्छ। यहाँ रेस्ट्रिक्सन केही पनि छैन, यहाँ कोही पनि कसैले पनि आफ्नो शेयर बिक्री गर्न सक्छ। बट इन केस अफ प्राइवेट कम्पनी त्यहाँ के छ, त्यहाँ रेस्ट्रिक्सन छ। ल हेर्नु, यहाँ कसैको सहमति चाहिएन, आफ्नो शेयर हामीले जोसुकैले पनि ट्रान्सफर गर्न सक्छौं। इश्यूज द शेयर्स फर द पब्लिक। ल हेर्नु, यसले पब्लिक को लागि शेयर इश्यू गर्छ। ल यो म्यान्डेटरी हो पब्लिक कम्पनी को लागि। यसले आफ्नो शेयर्स के गर्छ, इश्यू गर्छ पब्लिक को लागि। पब्लिकले के गर्छ, सब्सक्राइब गर्छ, पब्लिकले शेयर किन्छ, पब्लिकले पैसा लगाउँछ कसमा, पब्लिक कम्पनीमा। यो डिटेलमा हामी पढौँला इश्यू अफ शेयर्स नेक्स्ट च्याप्टरमा। यसले युज गर्छ के, प्राइवेट होइन, यसले मात्र युज गर्छ, युज लिमिटेड वर्ड ओन्ली, लिमिटेड वर्ड आफ्टर इट्स नेम। आफ्नो नामको पछाडि यसले लिमिटेड वर्ड युज गर्छ आफ्टर इट्स नेम, ओके। ल अब तपाईहरु ध्यान दिनुस्, इन केस प्राइवेट कंपनी को डेफिनेसन आयो भने एक्जाममा व्हाट डु मीन बाइ प्राइवेट कंपनी, यू कैन राइट अ टाइप अफ कंपनी इन व्हिच एटलिस्ट one member but not exceeding 50 and there is restriction in transfer of shares and the private company does not issue shares for the public and use private limited word after its name. You can write a definition by using these characters and if characteristics of private company is asking in the examination, then you can write the same characteristics of the public company, and if there is asking the difference between private company and public company, you can write this characteristics, you can differentiate like this। ल हेर्नुस्, यसैबाट हामीले के गर्न सक्छौं, डेफिनेसन पनि लेख्न सक्छौं, क्यारेक्टरिस्टिक्स पनि लेख्न सक्छौं र यसको डिफरेन्शिएट पनि गर्न सक्छौं। ओके, नोट गर्नुस् तपाईहरु। on the basis of liability, on the basis of liability, okay, the first number is unlimited company, unlimited company means liability of the members is unlimited। ल अनलिमिटेड लायबिलिटी भनेको कसरी बुझ्नु, सपोज एउटा कम्पनी छ एक्स कम्पनी, यसको लायबिलिटी छ ₹50 लाख पे गर्नु छ, ओके। अब यहाँ के छ भने यसका शेयर होल्डर्स ए बी सी डी ई एफ जी एच आई जे के, यी सबै शेयर होल्डर्स हुन्। दिस ऑल आर द शेयर होल्डर, दिस आर द ओनर्स मेम्बर्स अफ X company limited, you can say like this। अब हेर्नुस्, लायबिलिटी छ भने यो कम्पनीमा एसेट्स पनि हुनुपर्छ, ओके। इन केस यो कम्पनीमा 50 लाख रुपैयाँ को एसेट्स छ भने यसले 50 लाख को लायबिलिटी मिट आउट गर्न सक्छ, चुकाउन सक्छ। बट इफ द एसेट्स of the X company is not sufficient to meet the liabilities of ₹50 lakhs, then these shareholders clear this liability by selling their private properties। बुझ्नु भयो न, यसको मतलब के छ भने यदि
कम्पनीको एसेट्स इनसफिसिएंट छन्, इनसफिसिएंट अपर्याप्त छन् के गर्नको लागि, लाइबिलिटीलाई क्लियर गर्नको लागि, लाइबिलिटी चुकाउनको लागि के छन्, पर्याप्त छैनन्। त्यसमा के हुन्छ भने त्यो कर्जा कम्पनीको चुकाउनको लागि, कम्पनीको लाइबिलिटी क्लियर गर्नको लागि जुन तपाईको मेम्बर्स हुन्छन् त्यो मेम्बर्सले आफ्नो प्राइभेट प्रोपर्टी बिक्री गरेर पनि त्यो के गर्नुपर्छ, त्यो कर्जा चुकाउनुपर्छ। यो हो हाम्रो अनलिमिटेड कम्पनी अनि अनलिमिटेड लाइबिलिटी। ओके ल अर्को छ हाम्रो कम्पनी लिमिटेड बाई शेयर्स। कम्पनी लिमिटेड बाई शेयर्स ल हेर्नुस्, यसमा के छ भने लाइबिलिटी अफ द मेंबर्स is limited up to the face value of the shares held by them. Like this. Liability of the members के छ भने लिमिटेड छ अप टु द फेस भ्यालु अफ द शेयर्स। यो फेस भ्यालु अफ द शेयर्स भनेको के हो, ल फेरि एक्जाम्पल लिहालौं, एक्स कम्पनी। ओके यसमा 50 लाख रुपैयाँको लाइबिलिटी छ। कति छ, 50 लाख रुपैयाँको लाइबिलिटी छ। ल ध्यान दिनुस्, अब यसमा ए बी सी डी ई एफ जी एच सबै शेयर होल्डर्स हुन्। इन केस एक्स कंपनी को जुन एसेट्स छन् त्यो एसेट्सले यो 50 लाखको लाइबिलिटी चुकाउनमा असमर्थ छन्, इनसफिसिएन्ट छन्, पर्याप्त छैनन् भने ल हेर्नुस् यिनीहरूले आफ्नो प्राइभेट प्रोपर्टी बिक्री गरेर लाइबिलिटी चुकाउनु परेन, किनभने यो के छ, कम्पनी लिमिटेड बाई शेयर। सपोज अब ए ले 3000 शेयर्स ए को छ, सपोज फेस भ्यालु त्यसको 100, एउटा शेयरको भ्यालु 100 रुपैयाँ छ कम्पनीमा भने यसको लाइबिलिटी भयो 3 लाख रुपैयाँ। ए को लाइबिलिटी कति भयो, 3 लाख। अब जति शेयर लिएछ ए त्यति सम्मको लाइबिलिटी ए ले बियर गर्छ। ल हेर्नुस् यो सबै शेयर होल्डर्सले त्यति नै लाइबिलिटी बियर गर्छन् जतिको पैसा, जतिको क्यापिटल यिनीहरूले शेयरको रूपमा कम्पनीमा इन्भेस्ट गरेछन्। सपोज कसैले 5 लाख रुपैयाँ इन्भेस्ट गरेछ भने त्यो 5 लाख भन्दा बढीको लाइबिलिटी को जिम्मा त्यसको हुँदैन। मात्रै कतिसम्म त्यो लाइबल छ, त्यो 5 लाख रुपैयाँसम्म मात्रै लाइबल छ। हेर्नु जतिको शेयर त्यसले होल्ड गरेको छ त्यति शेयरको फेस भ्यालु जति छ त्यो मात्रै के हुन्छ, त्यसको लिमिट भनेको त्यहीसम्म हो। त्यो भन्दा धेरै आयो भने त्यसले आफ्नो प्राइभेट प्रोपर्टी या आफ्नो घरबाट पैसा तिरेर त्यो लाइबिलिटी चुकाउँदैन, त्यो कर्जा चुकाउँदैन। ध्यान राख्नुहोस् यो कम्पनी लिमिटेड बाई शेयर्स हो। जति पैसा कम्पनीमा लगायौं जिम्मा भनेको त्यति मात्रै हो। अब घाटा हुन्छ भने त्यसैबाट के गर्ने, चुकाउने। इन्सफिसिएन्ट भयो भने आफ्नो घरबाट तिर्नु पर्ने। यसमा अर्को चाहिँ हाम्रो कम्पनी लिमिटेड बाई ग्यारेन्टी। हेर्नुहोस् कम्पनी लिमिटेड बाई ग्यारेन्टी। कम्पनी लिमिटेड बाई ग्यारेन्टीमा के छ भने कम्पनी लिमिटेड बाई ग्यारेन्टी यसमा मेम्बर्सहरूले के दिन्छन्, ग्यारेन्टी दिन्छन्। ल हेर्नुहोस् ग्यारेन्टी कसरी दिन्छन्, सपोज एक्जाम्पलको रूपमा म कुनै कम्पनीमा मेम्बर्स छु, ठीक छ कि नै। अब म एज अ शेयर होल्डर अनरशिपमा कुनै कम्पनीमा छु अनि मैले के गरे भने मैले साफ साफ भनिदिए जब कंपनी लिक्विडेट हुन्छ, लिक्विडेट भनेको वाइन्डिङ अप, वाइन्डिङ अप इट मीन्स समापन। जब कंपनी खत्म हुन्छ, लिक्विडेशन हुन्छ, समापन हुन्छ कंपनीको, at the time of liquidation, at the time of winding up, I will pay rupees 10 lakhs to meet the liabilities. लेख्नुस् मैले एउटा फिक्स अमाउन्ट भनिदिए कि लिक्विडेशन को टाइममा अब लाइबिलिटी कति आउँछ कति आउँदैन त्यो मतलब छैन मलाई। मैले कति दिन्छु भने मैले 10 लाख रुपैयाँसम्मको लाइबिलिटी बियर गर्छु। इन केस अफ लिक्विडेशन भयो भने लाइबिलिटी मेरो माथि आयो भने मात्रै मेरो फिक्स अमाउन्ट कति हुन्छ, मैले 10 लाख रुपैयाँसम्म बियर गर्न सक्छु। मैले फिक्स अमाउन्ट दिइराख्छु।
त्यो ग्यारेन्टी मैले त्यो 10 लाख रुपियाँको ग्यारेन्टी दिएँ, त्यसै कारण यसलाई भन्छौँ हामी कम्पनी लिमिटेड बाइ ग्यारेन्टी। यसरी कम्पनीका शेयर होल्डर्स जो हुन्छन् ग्यारेन्टी दिन्छन् कि हामीले एट द टाइम अफ लिक्विडेसन यति पैसा के गर्छौं, यति पैसा हामीले चुकाउँछौं। ल यिनीहरूले प्रमिस गर्छन्, प्रमिस टु पे, ध्यान दिनुस्, फिक्स अमाउन्ट to clear the liability in case of liquidation. In case of liquidation, liquidation भनेको समापनको टाइम हो, बुझ्नुभयो? एक्जाम्पल मैले दिइसकेँ। ल लेख्दै जानु तपाईहरु। अब हामीले पढ्छौं on the basis of incorporation, on the basis of incorporation, C नम्बरमा on the basis of incorporation ध्यान दिनु। on the basis of incorporation मा हामीले सबभन्दा पहिला पढ्छौं चार्टर कम्पनी। ल पहिलो नम्बरमा छ हाम्रो चार्टर्ड कम्पनी। चार्टर्ड कंपनी कसरी इस्टेब्लिश हुन्छ त्यो हामी हेरौं। इस्टेब्लिश्ड बाय द रोयल चार्टर। ल इस्टेब्लिश्ड बाय द रोयल चार्टर। रोयल चार्टर भनौं या स्पेशल सैंक्शन भनौं, और स्पेशल सैंक्शन granted by the head of the state, head of the state। पहिला के हुन्थ्यो भने, पहिला हाम्रो इन्डियातिर हेरौं या नेपालतिर हेरौं भने त्यहाँ के हुन्थ्यो, साना राज्यहरू हुन्थे। ती राज्य त्यो स्टेटहरू, त्यो स्टेटको जुन हेड हुन्थ्यो त्यो हेडले एउटा स्पेशल परमिसन दिन्थ्यो व्यक्तिहरूलाई के गर्न, कम्पनी निर्माण गर्नको लागि। त्यो कम्पनीलाई हामीले के भन्छौं, चार्टर्ड कम्पनी भन्छौं। ल हेर्नुस्, त्यो स्पेशल स्याङ्क्सनलाई हामी स्पेशल स्याङ्क्सन कोले ग्रान्ट गर्छ, अहिले हेड अफ द स्टेट, स्टेटको जुन हेड हुन्छ उले यो स्याङ्क्सन ग्रान्ट गर्छ, अनि त्यसैको अनुमति लिएर व्यक्तिहरूले के गर्छन्, यो टाइप कम्पनीको फर्मेसन गर्छन्। एक्जाम्पलको लागि हामीले लिन सक्छौं, जस्तै एक्जाम्पलको लागि ईस्ट इंडिया कंपनी, ईस्ट इंडिया कंपनी इंडियाको, ओके। बैंक अफ इंग्लैंड, बैंक अफ इंग्लैंड, लैंड। बट नेपालमा के छ भने, नेपालमा यसको अहिले यो पपुलर छैन, नो पपुलारिटी नाउडेज, अहिले यो पपुलर छैन। एन्ड नेपालमा हामीले के भन्न सक्छौं भने, नेपालमा यसको नो एक्जिस्टेन्स, नेपालमा यस्तो टाइपको कम्पनी छैन। ओके, चार्टर्ड कम्पनी यस्तो टाइपको कम्पनी छैन। कुनै पनि स्टेटले अनुमति दिएर यहाँ कम्पनी निर्माण हुँदैन, यस्तो प्रोभिजन हाम्रो नेपालमा छैन। अनि धेरै विश्वका धेरै देशहरूमा अब यो टाइपको कम्पनी छैनन्, पपुलर छैनन्। ल हेर्नुस्, अब नेक्स्ट स्टेटरी कंपनी, लाइन्स 2 नंबर स्टेटरी कंपनी। ओके, ल ध्यान दिनु, स्टेटरी कंपनी भनेको के हो? ल इस्टेब्लिश्ड बाय द स्पेशल एक्ट। यो कसरी हुन्छ? इस्टेब्लिश्ड by the special act of the parliament, special act of the parliament। पार्लियामेन्ट को एउटा स्पेशल एक्ट बाट यो कम्पनी निर्माण भएको हुन्छ, स्टेटरी कम्पनी। ल इस्टेब्लिश्ड बाय द स्पेशल एक्ट, स्पेशल एक्ट को थ्रु। अनि यसका जति पनि पावर्स हुन्छन्, अब्जेक्टिभ्स हुन्छन्, अब्जेक्टिभ्स, पावर, एक्टिभिटीज, त्यो सबै
objectives, powers and activities are defined by the act. ल हेर्नुस्, यस्ता कम्पनीको अब्जेक्टिभ्स के हुन्, त्यसका पावर्स के हुन्, त्यसका क्रियाकलाप सब कोले डिफाइन गर्छ भने यो स्पेशल एक्टको थ्रु डिफाइन हुन्छ। ल हेर्नुस्, एक्जाम्पलको लागि यसमा हामीले नेपाल राष्ट्र बैंक, एग्रीकल्चर डेभलपमेन्ट बैंक, नेपाल इलेक्ट्रिसिटी अथोरिटी, नेपाल इलेक्ट्रिसिटी अथोरिटी, ओके, एनआईडीसी, नेपाल इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन एसेट्रा, यी सबै कुन टाइप्सका कम्पनी हुन्? स्टेटरी कम्पनी हुन्। ल लेख्दै जानु तपाईहरु। ल ध्यान दिनुस्, स्टेटरी कम्पनी हामी पढिसक्यौं। ल एस्टाब्लिश्ड बाइ द स्पेशल एक्ट अफ द पार्लियामेन्ट, ओके, यसका अब्जेक्टिभ्स, पावर्स, एक्टिभिटी जति छन् कोले डिफाइन गर्छ, एक्टले डिफाइन गर्छ। स्टेटरी, ल हेर्नुस्, स्टेटरी कम्पनी, ओके, यहाँ स्पेलिङले मिस्टेक भएको। ल अब अर्को कम्पनी यसको पढ्छौं हामी, थर्ड नम्बरमा छ हाम्रो रजिस्टर्ड कम्पनी। रजिस्टर्ड कंपनी, ध्यान दिनुस्, रजिस्टर्ड कंपनी, एनी कंपनी रजिस्टर्ड under the Company Act 2063। कंपनी रजिस्टर्ड अंडर द कंपनी एक्ट 2063। कंपनी एक्ट तो पनि कहाँ? नेपाल कंपनी एक्ट, नेपाल कंपनी एक्ट 2006। कंपनी लॉ को द्वारा यदि कुनै पनि कंपनी रजिस्टर्ड भइरहेछ भने त्यसलाई के भन्छौं? हामीले रजिस्टर्ड कंपनी भन्छौं। ल हेर्नुस्, ल यसको पावर्स, यसको अब्जेक्टिभ्स, यसका एक्टिभिटीजहरु डिफाइन गर्नका लागि यसमा डकुमेन्ट्सहरु हुन्छन्। त्यो डकुमेन्ट्सहरुलाई हामीले मेमोरेन्डम अफ एसोसिएसन, आर्टिकल अफ एसोसिएसन एन्ड प्रोस्पेक्टस, यो सबै पढ्ने छौं। ओके, ल यसको लागि मैले नेक्स्ट भिडियो दिन्छु तपाईहरुलाई। डी नम्बरमा हाम्रो लास्ट, on the basis of ownership, on the basis of ownership। ल पहिलो नम्बरमा छ हाम्रो गभर्नमेन्ट कंपनी। गभर्नमेन्ट कंपनी कुन टाइपको कंपनी हुन्छ? गभर्नमेन्ट कंपनी हेरौं। गभर्नमेन्ट कंपनी भनेको एटलिस्ट 51% शेयर्स के हुनुपर्छ? गभर्नमेन्टबाट होल्ड गरेको हुन्छ, एटलिस्ट 51%। ओके, ल एटलिस्ट 51% of the paid up capital has been subscribed by गभर्नमेन्ट। लाइन्स, यसको मतलब के छ भने यदि बुझ्नु भएन भने तपाईले इजी ल्याङ्ग्वेजमा के भन्नुस् भने गभर्नमेन्टको जुन इन्भेस्टमेन्ट हुन्छ त्यो गभर्नमेन्टको इन्भेस्टमेन्ट त्यो कम्तीमा 51% हुनुपर्छ कम्पनीमा, एटलिस्ट 51%। लाइन्स, कम्पनीमा जति इन्भेस्टमेन्ट भइरहेछ त्यसको 51% इन्भेस्टमेन्ट कसको हुनुपर्छ? गभर्नमेन्टको हुनुपर्छ। त्यस्ता कम्पनीलाई हामीले के भन्छौं? गभर्नमेन्ट कम्पनी भन्छौं। अब यसलाई कन्ट्रोल कोले गर्छ? गभर्नमेन्ट कम्पनीले गर्छ कन्ट्रोल। ल हेर्नुस्, अर्को के छ हाम्रो नन गभर्नमेन्ट कम्पनी। नन गभर्नमेन्ट कम्पनीलाई हामीले के भन्न सक्छौं भने नन गभर्नमेन्ट कम्पनी
ल हेर्नुहोस्, a type of company which is not a government company, which is not a government company, हामी लेख्न सक्छौं which is not a गभर्मेन्ट कम्पनी. ओके, यस्तो टाइपको कम्पनी जुन गभर्मेन्ट कम्पनी छैन अनि यसको ल हेर्नुहोस्, दिस कम्पनी इज ओन्ड managed and controlled by the private sector. कोले कन्ट्रोल गर्छ, कोले निर्माण गर्छ, प्राइवेट सेक्टरका व्यक्तिहरूले. ल हेर्नुहोस्, एक्जाम्पल्स बुद्ध एयरलाइन्स. ओके, एक्जाम्पलको रूपमा हामीले बुद्ध एयरलाइन्स लिन सक्छौं, चौधरी ग्रुप, एसेट्रा. यी सबै के हुन्? यी सबै नन गभर्मेन्ट कम्पनी हुन्. ल, नन गभर्मेन्ट कम्पनीको डेफिनेसन आयो भने एक्जाममा हामीले के लेख्न सक्छौं? द कम्पनी विच इज नट अ गभर्मेन्ट कम्पनी कल्ड नन गभर्मेन्ट कम्पनी. ल हेर्नुहोस्, यो हामीले यो पनि लेख्न सक्छौं, हुज क्यापिटल in the investment, whose investment is more than 51% in the company. ल हेर्नुहोस्, त्यो कम्पनीलाई हामीले के भन्छौं? नन गभर्मेन्ट कम्पनी भन्छौं. आज हामीले यो क्लासमा टाइप्स अफ कम्पनी पढ्यौं. टाइप्स अफ कम्पनीमा हामीले अन द बेसिस अफ नम्बर अफ मेम्बर, अन द बेसिस अफ लायबिलिटी, अन द बेसिस अफ इनकर्पोरेसन, अन द बेसिस अफ ओनरशिप. ल हेर्नुहोस्, यो चारवटा आधार बनाएर हामीले आज टाइप्स अफ कम्पनी डिस्कस गरेछौं. यो तपाईहरु कपीमा नोट्स बनाएर लेख्नु होला अनि नेक्स्ट क्लासमा हामीले डकुमेन्ट्स अफ अ कम्पनी पढ्ने छौं. ओके, थ्यांक यू.